इन भांत देवचंद्र जी आए पहुँचे कच्छ में, गए लोग अपने ठौर आप लगे खोज में। श्री महामती के साथ जी यह देवचंद्र जी की तक आगे खोज करेंगे। सोए बातें बुजुर्ग, सोए बातें बुजुर्ग। कच्छ में खोज प्रकरण 3 शुरू। अब कहूँ कच्छ देश की पहुँचे आप आयोजित, तहाँ आए खोज करी सोए बताऊँ इत, सोए बताऊँ इत। अब कहूँ कच्छ देश की। समादरणीय सुन्दर साथजी, यहाँ जति पनि सुन्दर साथजीहरू उपस्थित हुनुहुन्छ, भौतिक रूपमा जो गुगल मिटको माध्यमबाट उपस्थित हुनुहुन्छ अनि जो फेसबुक लाइभ टेलिकास्टको माध्यमबाट हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, सबै प्राणधार सुन्दर साथजीहरूलाई म प्रणाम गर्दै सबैलाई स्वागत गर्छु। हामी लालदासजी कृत वितकको प्रकरण 3 मा पुगेका छौँ। प्रकरण 2 का सबै चौपाईहरूको चिन्तन हामीले गरिसकेका छौँ। विलम्ब नगरिकन हामी प्रकरण 3 तर्फ हामी अगाडि बढ्दैछौँ। हामी सबैलाई थाहा छ, हामी प्रकरण 2 मा सुन्दै थियौँ, 17 वर्षको उमेरमा देवचन्द्रजी खोजमा निस्किनु भयो घरबाट, कसैलाई खबर नगरिकन बिना सूचना। बालुवामा परमात्माले सिपाहीको भेषमा दर्शन दिनुभयो, हृदयमा बदलाव आयो। परमात्मा जहाँ हुनुहुन्छ नजिकमै हुनुहुन्छ, जसलाई म खोज्दैछु उसले पनि मलाई खोजिरहेको छ। यो हृदयको बदलाव उहाँको हृदयमा छ। जन्तीको साथमा उहाँ कच्छ पुग्नु भएको छ, उहाँलाई पहिलो दर्शन प्राप्त भइसकेको छ। अब कच्छमा के गर्नुहुन्छ, कति खोज गर्नुहुन्छ, अगाडिका प्रसङ्गहरू के कस्ता आउँछन् त्यो चौपाई स्वयंले बताउँदै जानेछ। त्यसकारणले चौपाईकै आधारमा हामी अगाडि बढौँ। अब विलम्ब नगरिकन पहिलो नम्बरको चौपाईमा हेर्नुहोस्। अब कहूँ कच्छ देश की, पहुँचे आप आयोजित, तहाँ आए खोज करी सोई बताऊँ इत। अब कहूँ, अब म भन्छु कच्छ देश की, कच्छ देशको। अब म कच्छ देशको वितक भन्छु जहाँ देवचन्द्रजी पुग्नु भएको छ। पहुँचे आप आयोजित, आप भनेको देवचन्द्रजी। 1 नम्बरको दोस्रो चरणको आप बराबर देवचन्द्रजी। आए पहुँचे, आइपुग्नु भयो। जित भनेको जहाँ, त्यो पहुँचे आएलाई आए पहुँचे पार्नुहोस्। चौपाईमा पार्नुहोस् भनेको होइन, दिमागमा अथवा खातामा। आए पहुँचे भन्दाखेरि आइपुग्नु भयो, त्यससँगै लेख्दाखेरि त्यसरी अर्थ लाग्छ। त के भयो भने अब कहूँ कच्छ देश की, अब म कच्छ देशको विषयमा भन्छु। जो वितकहरू भई, जित जहाँ, आप देवचन्द्रजी आए पहुँचे, आइपुग्नु भयो। तहाँ त्यहाँ, आए आएर, खोज गरी खोज गर्नुभयो। सोए बताऊँ इत, सोए भनेको त्यही, बताऊँ बताउँछु, इत यहाँ, यो प्रसङ्गमा अब म त्यही कुरा बताउँछु। यसको मतलब कच्छ देशमा जानुभयो। कहाँबाट? इत भनेको यहाँ, यहाँ भनेको अबको प्रसङ्गमा। पहिले कहाँ हुनुहुन्थ्यो? उमरकोटमा हुनुहुन्थ्यो। अब अहिले कहाँ जानुभयो? कच्छमा जानुभयो। उमेर कति वर्षको छ? 17 वर्षको छ। घरमा बिदा मागिओरी ल राम्रो पढ्नु भनेर भनिओरी हिँड्नु भएको हो कि खबरै नगरिकन
घरमा के कस्तो भयो, छोरा कता भयो, केही पनि थाहा छैन। 2 नम्बरमा जाउँ अब। लगे खोज गर्ने, खोज गर्न थाल्नुभयो। लगे भनेको गर्ने लगे, गर्न लाग्नुभयो। लगे खोज गर्ने भनेको खोज गर्ने लगे, खोज गर्न थाल्नुभयो। कहाँ? बैठे, बैठे भनेको बसेर। देहुरे, देहुरे शब्दको अर्थ हो मन्दिर। जाए भनेको गएर। यसमा देहुरे बराबर मन्दिर लेखेपछि सबै एउटा लाइनकै वाक्य खुल्छ। लगे खोज गर्ने, बैठे देउरे जाए, मन्दिरमा गएर खोज गर्न थाल्नुभयो। अब त्यो मन्दिरसम्म कसरी पुग्नुभयो, कसले देखायो, यो अनसिन छ, यहाँनिर वितकमा बताइएको छैन। तर एउटा खोजी आत्मा भएको नाताले गर्दाखेरि त्यहाँ सोध्नुभयो होला यहाँ मन्दिर कता छ, अथवा भगवान कहाँ हुनुहुन्छ, स्थानीयहरूले बताइदियो होला। गए पछाडि मन्दिरमा पुजारीजी हुनुहुन्छ, अन्य धर्मगुरुहरू होलान्, उनीहरूसँग बातचित गर्नुभयो होला। रात्रिको समयमा जानुभएको थियो भने बिहानसम्म प्रतीक्षा गरेर बस्नुभयो होला। यो अनसिन छ, यो वितकमा देखाइएको छैन। त्यहाँसम्म आफैले व्यावहारिक रूपमा सोच्ने कुरा हो। बैठे देहुरी जाए, देहुरी भनेको सबैभन्दा पहिले मन्दिरमा जानुभएछ। चर्चाको उत पुच्छत, चर्चाको चर्चा, उत भनेको त्यहाँ, पुच्छत भनेको सोध्नुहुन्छ। गए पछाडि के सोध्नु भएछ? मन्दिरमा चर्चाको विषय सोध्नु भएछ। चर्चाको उत पुच्छत। वे, वे भनेको तिनीहरूले अथवा तिनले, मन्दिरमा जो हुनुहुन्थ्यो, वे, वे भनेको तिनले। प्रतिमा, प्रतिमा भनेको मूर्ति, प्रतिमाको भनेको मूर्तिलाई ठहराए भनेको बताए भनेको आत्मकल्याणको उत्तम साधन के हो भनेर उहाँले सोध्नुभयो। उनीहरूले के भने? प्रतिमा यानि कि मूर्ति पूजा नै उत्तम विकल्प हो भनेर उनीहरूले भने। प्रतिमा भनेको के अरे? मूर्ति। प्रतिमाको ठहराए भनेको आत्मकल्याणको लागि मूर्तिको पूजा गर्नुपर्छ उनीहरूले भने। वे भनेको के अरे? तिनले अथवा तिनीहरूले। हामी प्रकरण 3 को 2 नम्बरको चौपाईको म चर्चा गर्दैछु। लगे खोज गर्ने, बैठे देहुरे जाए, देउरीमा गएर चर्चाको उत पुच्छत, वे प्रतिमाको ठहराए। चर्चा गर्नको लागि जब सोध्नु भयो पुजारीजीलाई, पुजारीजीले भन्नुभयो मूर्ति पूजा नै वास्तवमा आत्मकल्याणको उत्तम साधन हो। यो चाहिँ मन्दिरको पुजारीले भनेको है, लालदासजीले भन्नुभएको होइन। फेरि प्रसङ्ग र पात्र नबुझेर वे प्रतिमाको ठहराए भन्नेको पछि गइयो भने फेरि अर्कैतिर जान्छ। प्रकरण 3 मा जानुहोस् न। अब प्रकरण 3 को 2 नम्बरको चौपाई पुरा भयो। अब 3 नम्बरमा आउनुहोस्। ताहा मन माने नहीं, यो पनि सँगसँगै छ है। प्रतिमाको ठहराएमा मात्रै ठहर्ने होइन, ताहा मन माने नहीं पनि तुरन्तै पढिहाल्नु पर्यो, नत्र भने त प्रतिमाको ठेरा मूर्ति पूजा भनेपट्टि जान सक्छ। बेसिकबाट कुरा गरेको मैले, हजुरहरूको त जाँदैन, तर बेसिकबाट कुरा गर्नुपर्छ यहाँबाट। तहाँ मन माने नहीं, मन मानेन त्यहाँ। राह न आवे नजर, राह भनेको मार्ग,
बाटो, न आवे नजर, न आवे आएन, नजर नजरमा। यानी कि परमात्मा प्राप्तिको सच्चा मार्ग उहाँको नजरमा आएन भनेको मूर्ति पूजा परमात्मा प्राप्तिको सच्चा मार्ग हो भन्ने उहाँलाई लागेन। अब मन नमानिकन त्यही ढुकेर बसिरहने स्वभाव पनि छैन। खोजी आत्माले त्यसो गर्नु पनि हुँदैन। के गर्नुपर्छ भन्दाखेरि कोही का दिन रहे दिन में, कोही का दिन केही दिन रहे रहनुभयो तीन में, उनीहरूको संगतमा। कसको संगतमा? मूर्ति पूजा गर्नेहरूको संगतमा, प्रतिमालाई पुज्नेहरूको संगतमा। फेर उठे, फेर उठ्नुभयो खोज उपर, खोजको लागि, अगाडिको खोजको लागि त्यहाँबाट निस्किनु भयो। खोज उपर भनेको अगाडिको खोज गर्नको लागि। र प्रतिमाको पूजा गर्नेमा कति बस्नु भएछ भन्दाखेरि चिन्तकहरू भन्ने गर्नुहुन्छ, अग्रज गुरुजनहरू, उहाँ 8 महिना 10 दिन बस्नुभयो अरे। चौपाई त यहाँनिर कतिवटा छ? 3वटा छ। तर त्यहाँनिर कति बस्नु भएछ? 8 महिना 10 दिन बस्नु भएछ। कसकोमा? यी मूर्ति पूजा गर्नेहरूकोमा। अब अलिकति मूर्ति पूजाको चर्चा गरौँ। मूर्ति पूजालाई आत्मकल्याणको उत्तम मार्ग ठानेको छ या के ठानेको छ भन्ने कुराको शास्त्रीय प्रमाणहरूको आधारमा हामी अलिकति चिन्तन गरौँ। अब तपाईलाई म मूर्ति पूजाको इतिहासको थोरै कुरा गर्छु। मूर्ति पूजा कहिलेदेखि सुरु भयो, कसले सुरु गर्यो भन्ने कुराको विषयमा स्पष्ट कुरा छैन। तर परम्परा समयदेखि नै मूर्ति पूजाको प्रचलन चलेर आएको हो भनेर इतिहासले देखाउँछ। र मूर्ति पूजाको विधान किन बनाइयो भन्दाखेरि पहिले सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग, 4वटा युगहरू क्रमशः हुँदै हुँदै आउँदाखेरि सत्ययुगमा कस्ता थिए भन्दाखेरि हंसरूपी आत्माहरू, पवित्र आत्माहरू थिए। एकले अर्कालाई पूजा गर्थे, सबै ईश्वर बराबरको दर्जामा थिए। जब समय बित्दै गयो, बिस्तारै राग द्वेष मान्छेहरूमा बढ्दै गयो। समयले नै त्यो परिवर्तन गराउँदै ल्यायो र त्यो परमात्मा प्रतिको आस्था, विश्वास, श्रद्धा टिकाउने ठाउँको खोजी हुन थाल्यो। त्यो आस्था, विश्वास र श्रद्धालाई टिकाउने केमा भन्दाखेरि यसको लागि एउटा कुनै चीज विशेषमा टिकाउने भनेर मूर्तिको कल्पना त्यहाँबाट भयो। त्यसैले भन्ने गरिन्छ खुल्ला आकाशमा कुनै पनि हाम्रो आस्था टिक्न सक्दैन। आस्था टिक्ने भनेको एउटा स्वरूप चाहिन्छ अनि टिक्छ भनेर आफ्नो आस्था र विश्वासलाई टिकाउनको लागि एउटा चीजको परिकल्पना गरियो, त्यसलाई नै मूर्ति भनियो। तर सुरुको अवस्थामा मूर्ति पूजाको विधान थिएन। किन भन्दाखेरि मान्छेहरूमा पूर्ण विश्वास थियो, सबै पवित्र आत्माहरू थिए, राग द्वेष केही थिएन, एउटा ईश्वरीय दर्जामा सबै थिए। हत्या, हिंसा, वर्तमान समयको त्यस्तो कलुषित भावना केही पनि थिएन। तर समयको त्यो वेगले गर्दाखेरि बिस्तारै परिवर्तन गराउँदै ल्यायो र बिस्तारै आफ्नो आस्था र श्रद्धालाई टिकाउनको लागि। त्यसैले अब के भन्ने गरिन्छ भन्दाखेरि मान्छेले एउटा, यो त लजिकल कुरा पनि हो, मान्छेले सजीवलाई पूजा नगरे किन निर्जीवलाई पूजा गर्छ? सजीवको विश्वास नगरेर किन पत्थरको पूजा गर्छ भन्दाखेरि यहाँनिर विश्वास गर्न लायक सजीव भेटिँदैन, त्यसैले निर्जीव पत्थरको पूजा गर्छ भनेर मान्छेले भन्ने गरेका छन्। तर यो भनाइमा पनि एउटा निकै गहिरो कुरा लुकेको के छ त भन्दाखेरि आस्था र विश्वास अड्याउनको लागि त्यो परम्परा चलेर आयो
र त्रेता युगमा पनि शिवलिङ्गको पूजा भएको छ, त्यो पनि एउटा मूर्ति पूजा नै हो। र द्वापरको समयमा पनि एकलव्यले द्रोणाचार्यजीको मूर्ति बनाएर पूजा गर्नुभएको छ। यसबाट पनि त्यति बेला नि मूर्ति पूजा थियो। तर अहिले वर्तमान समयमा जुनसुकै मन्दिरमा जाउँ, जुनसुकै मन्दिरमा कुनै न कुनै मूर्ति हुन्छै हुन्छ, अहिले व्याप्त छ। मैले थोरै इतिहासको कुरा गरेँ। अब मूर्ति भन्दाखेरि हामीलाई एउटै प्रकारको हो कि जस्तो लाग्छ। मूर्ति भन्ने बित्तिकै दिमागमा के आउँछ भन्नुहोस् त? मूर्ति भन्ने बित्तिकै कुनै चिजको स्वरूप त आउँछ, र पनि एउटा स्वरूप त आयो नि त, होइन? त्यो एउटै खालको होला भन्ने लाग्छ। तर वास्तवमा यो ग्रन्थपन भनेको नि मूर्ति नै हो। तर मूर्ति भन्ने बित्तिकै किताब होला, ग्रन्थ होला भन्ने कुरा हाम्रो दिमागमा आउँदैन। र भागवतको 11 स्कन्द 27 नम्बरको अध्यायको 12 नम्बरको श्लोकमा, 11 भनेको 11 स्कन्द 27 अध्याय र 12 नम्बरको श्लोकमा एउटा भनाइ छ। म त्यो तपाईँलाई सुनाउँछु। मूर्ति कति प्रकारको हुन्छ भन्ने सन्दर्भमा। मूर्तिको एउटै मात्रै प्रकार हुँदैन भन्दाखेरि यहाँनिर भनिएको छ, शैली दारुमही लौही लेप्या लेख्या च सैकति मनोमयी मणिमयी प्रतिमाष्ट विधा स्मृता भनेर 8 प्रकारको मूर्तिको कुरा गरिएको छ। भागवत हजुरहरूको घरमा पनि उपलब्ध होला। 11 स्कन्द 27 अध्यायको श्लोक नम्बर 12 मा 8 प्रकारको मूर्तिको कुरा गरिएको छ। 11, 27, 12। अब शैली भनेको शिला यानी कि पत्थरको मूर्ति। अर्को दारुमही भनेको काठको। हजुरले यो श्लोक याद भएन भने पनि प्रकार जान्न सक्नुहुन्छ। एउटा के को मूर्ति भनियो? शैली भनेर पहिले ढुङ्गाको भनियो, पत्थरको। हजुर, शैली। दारुमही भनेको काठको। लौही लोहाको। लोहा भनेको फलाम आदि धातुको। कतिवटा भयो? शैली, दारुमही, लौही। कहाँ 4वटा हो? शैली के को? पत्थरको। दारुमही काठको। लौही फलाम आदि धातुको। अब यसमा फलाम, सुन, पित्तल सबै लिनुपर्छ। फलाम आदि धातु भने पछाडि जति पनि धातुले बनेको छ त्यो लौही अन्तर्गत आयो। अर्को हुँदो रहेछ लेप्या, लेपन गरेको। लेपन गरेको हुन्छ पेन्टिङ गरेको। लेप्या। लेख्या भनेको लेखेको हुन्छ मूर्ति। लेप्या लेख्या, एउटा लिपेको, अर्को लेखेको। लिप्नु र लेख्नु फरक हुन्छ नि त। लेप्या लेख्या च सैकति। सैकति भनेको बालुवाको। बालुवाको पनि हुँदो रहेछ। लेप्या लेख्या च सैकति। कतिवटा भएको भन्नुहोस् त? शैली, दारुमही, लौही, लेप्या लेख्या, सैकति। 6वटा भयो। अनि अर्को मनोमयी। मनोमयी भनेको मनले कल्पना गरिएको। र अर्को मणिमयी भनेको मणि आदिले बनेको। मनोमयी भनेको मनले कल्पना गरेको। कोही कोही बेला जाँदाखेरि यो चाहिँ के को मूर्ति होला भनेर
छुट्याउनै गाह्रो हुन्छ नि, त्यो कल्पना गरेर बनाएको एउटा कलाकारले। मनोमय अनि अर्को मणिमय भनेको मणिमय, मणि हुन्छ नि, हिरा मणि भनेर जुन मणि छ कि हो त्यो वाला, पारसमणि भन्छ नि, हो त्यो मणि आदिको 8 प्रकारको मूर्तिहरू छन्। शैली दारुमही लौही लेप्या लेख्या चसैकति मनोमयी मणिमयी प्रतिमाष्ट विधा स्मृता। 8 प्रकारको मूर्ति यस प्रकारले चर्चा गरिएको छ। तर गरुड पुराणले के भनेको रहेछ भन्दाखेरि वास्तवमा भावभन्दा ठुलो कुरो अरू केही पनि छैन। परमात्मा न काठमा हुनुहुन्छ, न पत्थरमा हुनुहुन्छ, न माटोमा हुनुहुन्छ, परमात्मा त भावनामा हुनुहुन्छ भनेर भनेको रहेछ गरुड पुराणमा। यो शास्त्रीय प्रमाणहरू मूर्ति पूजाको विषयमा एउटा के अरे 8 प्रकारको मूर्तिमा न त भगवान काठमा हुनुहुन्छ, न त पत्थरमा हुनुहुन्छ, न त माटोमा हुनुहुन्छ, परमात्मा त केमा हुनुहुँदो रहेछ? भावनामा हुनुहुँदो रहेछ भने गरुड पुराणमा लेखिएको रहेछ। न काष्ठे विद्यते देव न पाषाणे न मृत्सु च भावो हि विद्यते देव तस्मात् भाव हि कारणम। त्यसैले भावना चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर गरुड पुराणमा भनिएको छ। न माटोमा हुन्छ, भावनामा हुनुहुन्छ र भावना नै महत्त्वपूर्ण हो। अब यहाँ धेरै दृष्टान्तहरू अन्य पनि प्रमाणहरू छन्। नारद पञ्चरात्रमा यावतीश्वर भाव स्यात् पाषाण प्रतिमादिषु जलादौ तीर्थभावश्च तावदज्ञानमात्मनः भनिएको छ। जबसम्म पत्थर आदि प्रतिमाको मूर्तिमा ईश्वरको भाव पैदा हुन्छ, जल समुद्र नदीमा तीर्थको भाव उत्पन्न हुन्छ, तबसम्म उसलाई अज्ञानपूर्ण मानसिकता भनिन्छ भनेर लेखिएको रहेछ। जबसम्म पत्थरको मूर्तिमा ईश्वरको भाव हुन्छ अनि खोला नाला समुद्र आदिमा तीर्थको भाव हुन्छ नि हामीमा। अहिले भर्खरै के भनियो त भन्दाखेरि न भगवान ढुङ्गामा हुनुहुन्छ, पत्थरमा हुनुहुन्छ, न काठमा हुनुहुन्छ, न माटोमा हुनुहुन्छ, त हुनुहुन्छ कहाँ भन्दाखेरि भावनामा हुनुहुन्छ। तर भावना पनि कस्तो खालको भावनामा भन्दाखेरि यो प्रतिमामा अनि पत्थर आदिको प्रतिमामा परमात्मा हुनुहुन्छ, अनि यो खोला समुद्र आदिमा यो नै तीर्थ हो भने हाम्रो भावना उत्पन्न भयो भने त्यो चाहिँ हाम्रो अज्ञानपूर्ण मानसिकता हो भनेर नारद पञ्चरात्रले भनेको रहेछ। यावदेश्वर भाव स्यात् पाषाण प्रतिमादिषु जलादौ तीर्थ भावश्च तावदज्ञानमात्मनः भनेर। अब 3 प्रकारको पूजाको कुरा गरिएको छ। अर्को हजुरले जसले लेख्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ उहाँहरूको लागि हो। सिद्धान्त सारमा 3 प्रकारको पूजाको कुरा गरिएको छ। उत्तमा मानसी पूजा, ग्रन्थ पूजा च मध्यमा, अधमा कल्पिता पूजा, बाह्यकित्वा धमाधमा भनिएको छ। 3वटा पूजा के अरे? मानसी पूजा छ एउटा, मानसिक पूजा। अब मानसिक भनेको चाहिँ हामी मानसिक भन्ने बित्तिकै कस्तो लाग्छ त भन्दाखेरि चाहिँ मनमनमा सम्झिने अनि केही पनि नगर्ने भन्नेमा हामी जान्छौँ। तर मानसिक पूजा भनेको भाव र प्रेम प्राधान्य पूजा भन्ने हिसाबमा। मानसिक हजुर होइन, मानसिक पूजा एउटा भाव र प्रेमको प्रधानताको हो मानसिक पूजा भनेको। हजुर। अनि अर्को ग्रन्थ पूजा च मध्यमा, ग्रन्थ पूजा भन्ने छ अर्को एउटा।
एउटा मानसिक पूजा छ, त्यसमा भावना र प्रेमको प्राधान्यता हुन्छ। अर्को ग्रन्थ पूजा छ, त्यसलाई चाहिँ मध्यम मात्रै भनिएको छ पूजामा। र एउटा अधम पूजा पनि भनिएको छ। पूजा गर्दैमा सबै पूजा राम्रो हुन्छ भन्ने होइन। कपोकल्पित पूजा हुन्छ नि, कल्पना गरिएर कपोकल्पित हुन्छ, त्यो कपोकल्पित पूजा चाहिँ अधममा पनि अति अधम छ अरे। सबैभन्दा उत्तम कुन पूजा रहेछ? उत्तम मानसिक पूजा, मध्यम ग्रन्थ पूजा, अनि अर्को कपोकल्पित पूजा, एउटा भ्रमको पूजा। आडम्बरी पूजा चाहिँ सबैभन्दा अधम हुन्छ भनेर 3वटा क्याटेगोरी छुट्याइदिएको छ। अब यो भनिरहँदाखेरि ग्रन्थ पूजा भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के आयो भन्नुहोस् त? हामी पनि ग्रन्थै पुज्छौँ भन्ने लाग्छ होला, तर हामीले ग्रन्थलाई होइन वाङ्मयलाई पूजा गरेको। हामीले वाङ्मयको कुरा आउँदैछ, बाँडीको पूजा गरे हो नि त, हामीले त ग्रन्थको पूजा गरे होइन। तर त्यो ग्रन्थलाई पूजै मात्रै गरियो भने चाहिँ त्यो पनि मध्यम मात्रै हुन्छ। हामी चाहिँ पल्टाउँछौँ पनि, त्यही भएर हाम्रो वाङ्मय पूजा हुन्छ। त्यो नपल्टाइकन त्यसैलाई पूजै मात्रै गऱ्यौँ भने चाहिँ मध्यम मात्रै हुँदो रहेछ। हो, अब आउँदैछ हामीले गर्ने चाहिँ। तर कतिपय चाहिँ ग्रन्थ पूजा भन्ने बित्तिकै झ्याट्टै दिमागमा आइहाल्छ, हामी पनि ग्रन्थै पूजा। हामीले ग्रन्थ पूजा गरेको होइन, हामीले बाँडीको चाहिँ पूजा गरेको थियो, वचनको चाहिँ पूजा गरे हो। अब यसलाई पुष्टि गर्नको लागि भागवत महात्म्य 3:62 भनेको छ स्पष्ट, तेनेयम वाङ्मय मूर्ति प्रत्यक्षा वर्तते हरे। के भनियो भन्दाखेरि शब्दमय मूर्ति चाहिँ साक्षात् परमात्मा हुनुहुन्छ भनेर हामीले बाँडी यानि कि शब्दमय मूर्तिको पूजा गरे हो। तेनेयम वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे यानि कि वाङ्मयको पूजा, शब्द आदिको पूजा। वाणीको पूजा चाहिँ कस्तो अरे? यो प्रत्यक्ष पूजा अरे, र साक्षात् परमात्मा नै त्यो शब्दको रूपमा विराजमान हुनुहुन्छ, अनि साक्षात् त्यो परमात्माको यो पूजा हो। र योभन्दा उत्तम अरू कुनै पूजा छैन। फेरि हामी पूजा मात्रै गर्ने होइनौँ नि त, हामी त सेवा पूजा गर्ने हौ। यहाँ त पूजाको मात्रै कुरा छ। ग्रन्थ पूजालाई मध्यम भनेर केवल पूजा मात्रै आए, त्यहाँ त सेवा छैन। त्यसैले महामतीले निर्देश गर्नुभएको छ, तुम प्रेम सेवाए पाओगे पार। तिमी प्रेम सेवाले पार पाउँछौ भन्दाखेरि पूजा र सेवा पूजामा धेरै फरक छ। यो फरक के छन् त्यसको भूमिका सहित सेवा पूजाको प्रशिक्षण क्लासमा चर्चा गरौँला। अब यो मूर्ति पूजा जुन छ, यो मूर्ति पूजा गर्नेको लागि भागवतले कस्तो कठोर शब्द प्रयोग गरेको छ म त्यो तपाईलाई सुनाउँछु। अब भोलि पर्सि एउटा आक्षेप के लाग्न सक्छ, तपाईहरु मूर्ति पूजा गर्नुहुन्न भन्ने खालका प्रश्नहरू पनि आउन सक्छ। तर त्यति बेला हामीले बाणीको कुनै जवाफ दिनै पर्दैन, शास्त्रबाटै उनीहरुको जवाफ मिलिरहेको छ। किनभने त भागवत सबैको हो कि हैन, गरुड पुराण सबैको हो, नारद पञ्चरात्र सबैको हो। त्यहीनेरि मूर्ति पूजाको खण्डनी छ त। हामीले खण्डनी कहाँ गरेको? हामी त खण्डनी पनि गर्दैनौं, हामी त प्रशंसा पनि गर्दैनौं। हामी त के गर्छौं भन्दाखेरि पिछा नदेखि ना किसी की परवाह। हामी परवाह नै नगर्ने हो। परवाह गरेपछि या त खण्डनी हुन्छ या त प्रशंसा हुन्छ। हामी के गर्ने? तटस्थ बस्नेवाला हौं हामी। तर शास्त्रमै के छ त भन्दाखेरि चाहिँ मूर्ति पूजा विवेकपूर्ण साधना होइन भन्ने कुरा भागवत 10:84-13 मा स्पष्ट लेखेको छ। अनि मूर्ति पूजा गर्नेको लागि त कठोर भन्दा कठोर शब्दको प्रयोग गरिएको छ। के छ भन्दाखेरि यहाँ सुन्नुहोस्, यस्यात्म बुद्धि गुणपितृधातुके स्वधि कलत्रादि शुभौम इज्यधि
यतीर्थ बुद्धि सलिलेन करिचित जनेष्वभिज्ञेषु स एव गोखरः भनेर सुन्नुहोस्। यसको अर्थलाई म यहाँ सुनाउँछु। हामीलाई त मानसिकता पहिल्यै बनेर बसेको छ, हामीलाई त यो शब्दले धेरै नघोज्ला, तर यस्तो शब्द छ यहाँनिर हेर्नुहोस्। जो मनुष्य आत्मा सम्झिन्छ, केलाई? मुर्दातुल्य शरीरलाई। जसले मुर्दातुल्य शरीरलाई आत्मा सम्झिन्छ, तीन धातुले बनेको यो तीन धातु से यो बनेको जुन शरीर छ, यो तीन धातुले बनेको शरीरलाई नै जो आत्मा सम्झिन्छ अनि आफ्नो स्त्री पुत्रादि सुन्नुहोस्, फेरि सुन्नुहोस् यसलाई। जसले शरीरलाई नै आत्मा सम्झिन्छ अनि यो तीन धातुले बनेको आफ्नो पुत्र स्त्रीहरूलाई आफ्नो सम्झिन्छ। के अरे एउटा कन्डिसन? जसले शरीरलाई आत्मा सम्झिन्छ अनि आफ्नो स्त्री पुत्र आदिलाई के सम्झिन्छ? आफ्नो सम्झिन्छ। अनि पत्थर आदि मूर्तिहरूलाई इष्टदेव मान्छ। तीन कन्डिसन के भयो? पत्थर आदि मूर्तिले आफ्नो इष्टदेव सम्झिन्छ, तीनवटा गन्ध। पहिलो कन्डिसन के अरे? जसले शरीरलाई आत्मा सम्झिन्छ, जसले स्त्री पुत्र आदिलाई आफ्नो सम्झिन्छ, जसले पत्थर आदिको मूर्तिलाई इष्टदेव सम्झिन्छ, अनि पानीलाई तीर्थ सम्झिन्छ, अनि विद्वानलाई चाहिँ केही पनि सम्झिँदैन। स्वयं साक्षात चल्ता फिर्ता तीर्थलाई चाहिँ तीर्थ सम्झिँदैन, अनि खोला नदी आदिलाई चाहिँ महान तीर्थ भनेर जान्छ। त्यहाँ उसलाई चाहिँ के भनेको रहेछ त भन्दाखेरि ग धलाई आकर के हुन्छ हो त्यो भनेको रहेछ। गाई गोडे ग धलाई आकर धा के भयो हो गोखर भनेको रहेछ। ऊ चाहिँ के रहेछ हो भनेपछि फेरि कसले भनेको त? भागवतले भनेको। दशम स्कन्धको 84 अध्याय 13 नम्बरको श्लोकले स एव गोखर, फेरि एव गोखर, ऊ चाहिँ गधा नै हो भनेको छ, कडा शब्दमा भनेको छ। त्यसैले के गर्ने त? अब अर्को पनि म तपाईँलाई अर्को पनि म एउटा भ्रम यहाँनिर चिर्दैछु। ग्रन्थ त एउटा हुन्छ अनि त्यो मुकुटहरू राखिएको हुन्छ त्यहाँनिर, हाम्रो पनि त्यो मूर्ति होइन र भन्ने जस्तो लाग्न सक्छ, तर त्यो मूर्ति होइन, त्यो त ग्रन्थलाई सजाएको हो, मूर्ति राखेको होइन। मूर्ति पूजाको विरोध गर्ने नि आफै मूर्ति राख्ने भन्छ नि, त्यो मूर्ति राखेको होइन, मूर्तिको पूजा गरेको पनि होइन। त्यो ग्रन्थ वाङ्मय मूर्ति छ नि, शब्दरूपी मूर्ति, त्यसलाई श्रृङ्गार गरेको थियो, राम्रो बनाएको, सेवा गरेको, त्यो चाहिँ हो, त्यो मूर्ति पूजा होइन। त्यसैले हामी कुन मूर्तिको पूजा गर्छौँ? वाङ्मय मूर्तिको, बाणीको गर्छौँ। तेने वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे, यानि कि हामी बाणी शब्दको पूजा गर्छौँ। यो चाहिँ यसरी लिनुपर्छ। तर मूर्तिको पूजै गर्दैनौँ, पूजा गर्छौँ भन्दाखेरि मान्छेले हामी जस्तै हुन् भन्ने सम्झिहाल्छन्। त्यसैले हामी मूर्तिको चाहिँ पूजा गर्छौँ, तर वाङ्मय मूर्तिको पूजा गर्छौँ। तपाईहरूले कस्तो गर्नुहुन्छ त्यो हामीलाई थाहा भएन। बोलो श्री प्राणनाथ प्यारे कि यो त केही उदाहरण मात्रै दिइयो,
यहाँनिर सद्गुरु महाराजले त 8 महिना 10 दिन बसेर खोज गर्नुभयो भने पछाडि के खोज्नु भएन होला। यहाँ केही पुराणहरूको केही तन्त्रको यहाँनिर चर्चा गरियो, तर प्राणजीले सद्गुरु महाराजले के को कमी राख्नुभयो होला त्यस्तो दिव्य स्वरूपले खोज गर्दाखेरि। अब उहाँले त्यत्रो खोज गर्दाखेरि उहाँको हृदयमा के आएछ त भन्दाखेरि हेर्नुहोस्, तहाँ मन माने नहीं, सकिगयो नि। त्यति गरेपछि सद्गुरुको मन मानेन भने हाम्रो पनि मन मान्दैन। अब अगाडि बढौँ। सबैभन्दा पहिले कहाँ जानुभएछ? प्रतिमा पूजा गर्नेकोमा जानुभएछ। कोहीका दिन केही दिन त्यहाँनिर बसेर अगाडि बढ्नुभयो। 4 नम्बरमा आउनुहोस्। आए खोजे सन्यासी हे बडे डिम्बधारी, आम पूजे तिनको आवे खलक सारी। 4 नम्बर हेर्नुहोस्। आए खोजे सन्यासी, अब त्यहाँ छोड्नुभयो मूर्ति पूजाको उत्तम कल्याण, र यसमा कथानक पनि सुन्नुहोस् एकचोटि। अब मूर्ति पूजाको गएर पुजारीलाई सोध्नुभयो आत्मकल्याणको साधन के हो भनेर। पुजारीजीले भन्नुभयो आत्मकल्याणको साधन मूर्ति पूजा हो। अच्छा, अनि तपाईँ कहिलेदेखि पूजा गर्नुभएको? उसले गर्वको साथ भन्यो, मैले मात्रै पूजा गरेको होइन, मेरो दादा परदादा बाबुबाजे पनि यही मूर्ति पूजा गर्ने हामी खानदानीको हौँ। 3 पुस्तादेखि तपाईँहरू पूजा गर्दै हुनुहुँदो रहेछ। भगवान्ले कतिचोटि दर्शन दिनुभयो भनेर सोध्नुभयो। भगवान्ले दर्शन, भगवान्को दर्शन गर्नलाई थोडी पूजा गरे हो। यसको सवाल छ। हामी त तलब दिन्छन्, तलब, अनि पूजा गरेको, पेटको लागि पूजा गरे हो। तिमी पनि सिक, एसिस्टेन्ट बन, यस्तो खालको। अनि एकैचोटि दर्शन दिनुभएको छैन त्यत्रो 3 पुस्तामा पूजा गर्दाखेरि पनि छैन। अनि त्यसो भने आत्माको कल्याण कसरी हुन्छ? हामी त्यस्तो कुरा जान्दैनौँ। हाम्रो त पेट पाल्नु छ, जान परिवार पाल्नु छ, त्यति हो भने पछाडि हो त्यहाँनिर मन अडिएन। शास्त्रको खोज गर्नु पनि भयो। शास्त्रले पनि मूर्ति पूजा चाहिँ श्रेष्ठ रहेनछ, उत्तम साधन होइन रहेछ भनेको सबै खोज गरिसकिसके पछाडि अब त्यो ठाउँ छोडेर अगाडि बढ्नुभयो। 4 नम्बरमा कहाँ पुग्नुभयो भन्दाखेरि आए खोजे सन्यासी, सन्यासीकोमा आएर खोज्नुभयो। अर्को ठाउँ जानुभयो। अर्को ठाउँ को बस्नुभएको रहेछ? सन्यासी। सन्यासी शब्दको अर्थ हुन्छ सत प्लस न्यासी। सन्यासी बराबर सत प्लस न्यासी। सत भनेको राम्रोसँग, न्यासी भनेको त्याग गर्नेवाला। जसले राम्रोसँग त्याग गर्न सक्छ उनी सन्यासी हो। सन्यासीको कुरा गरिरहँदाखेरि शङ्कराचार्यको एउटा जीवनको किस्सा उदाहरणीय छ। उहाँ सन्यासी बन्नको लागि लाख कोसिस गर्नुभयो, तर एउटै पुत्र भएको कारणले गर्दाखेरि आमाले दिनु भएन। उहाँभित्र वैरागी सन्यास मत चलाउने शङ्कराचार्यजी एकचोटि नदीमा गएर नाटक गर्नु पर्यो। खोलामा पस्नु भएछ अनि कराउनु भयो, गुहार गुहार गुहार, मलाई गोहीले खायो, आऊ न त आऊ, तिमीले खाएको छैन, तिमी जस्ताको तस्तै आऊ। होइन, मेरो त खुट्टामा गोहीले टोकेको छ, छोड्दैन। अब आमा आफै खोलामा हाम फाल्न पनि सकिनन्, किनारबाट कराउँछिन्। अनि त्यो गोहीलाई छोड्दै भन न त। शङ्कराचार्य भन्नुहुन्छ, होइन गोहीले छोडिदिन्छु त भन्दैछ, तर सन्यासी बन्छस् भने मात्रै छोडिदिन्छु भन्दैछ। लु भयो लु सन्यासी बन्छ भनिदेऊ न त, छोडिदिन्छ भने। होइन, तपाईँले चाहिँ पानी समातेर सङ्कल्प गर्नुपर्छ अरे, अनि मात्रै छोड्छ अरे। अब भएको एउटा छोरो सन्यासी भए पछाडि त मर्दाखेरि घर पनि आउँदैन, त्यसरी माया मार्छ। हत्तपत्त कहाँ मनले मान्छ र? पनि अब मर्नुभन्दा त बरु कमसेकम बाँच्यो भने देख्न त पाइन्छ, सुन्न त पाइन्छ।
लु त सङ्कल्प गर तिमीलाई जो इच्छा छ गर भनेर त्यो एउटा नाटकीय ढङ्गबाट पनि आफू सन्यासी हुनुभएको शङ्कराचार्य 33-34 वर्ष बाँच्नुभयो, 32-33 वर्ष पैदल यात्रा गर्नुभयो 4 धामको। अनि मादल बज्दैछ हो, अगम दिदीकोमा मादल बज्दैछ। बोलो श्री कृष्ण कन्हैया लाल की। र सबै ग्रन्थहरू दिनुभयो 4 धाम। र शङ्कराचार्यजीपट्टि नजाउँ, म सन्यास भन्ने शब्दलाई जसले सत भनेको सच्चा ढङ्गबाट न्यास त्याग गर्न सक्छ उनी सन्यासी हो। अब वितक सुनौ। अब ऊ चाहिँ कस्तो रहेछ त्यो सन्यासी भन्दाखेरि, हे बडे, बडे भनेको ठुलो, डिम्बधारी भनेको आडम्बरी, आडम्बरी क्या, दिखावा चाहिँ धेरै गर्ने, बाहिरबाट चाहिँ के भन्छ, बाहिरबाट चाहिँ फोस्रो, भित्रको चाहिँ खोक्रो छ थियो। बाहिरको भरि भराउ, भित्रको चाहिँ के खोक्रो, खोक्रो। त्यही त, बाहिरको फोस्रो, भित्रको खोक्रो। मादल हुन्छ नि, मादल ढोलक। एकचोटि स्यालले ढोलक भेटेछ कि, ओहो आज त मेरो दसैँ आयो है, अनि गएर एउटा रुखको फेद पनि गरेर त्यो बाहिरको छाला खोलेर भित्र हाल्दा खोक्रो भयो। डिम्बधारी भनेको आडम्बरी, एकदम बाहिर दिखावा तर भित्र चाहिँ केही। आम पुजे तिनको, फेरि आम भनेको सबैले, आम जनता भन्छ नि, सबैले उसको पूजा गर्थे। आवे खलक सारे, सबै खलक समुदायहरू, जमातहरू उनको दर्शन गर्नको लागि आउँथे, उनको सम्प्रदायमा आएका थिए, उनको सिद्धान्तमा। नाम सुन्नुभयो सन्यासीजीको, त्यतै लाग्नुभयो देवचन्द्रजी। 5 नम्बरमा जाउँ। खलक भनेको के लेख्नुभयो? खलक भनेको मान्छेहरू, समुदाय। खलक, कसका खलक हुनु यही भन्छ नि। कसका खलक हुनु, एउटा जमात क्या, यो समुदाय। खलक भनेको मान्छेहरू। 5 नम्बरमा जाउँ। तहाँ जाए कि खोजिया, त्यो सन्यासीकोमा गएर खोज्नुभयो। जाए कि भनेको गएर, खोजिया। कहे, कहे भनेको त्यो सन्यासीले भन्नुभयो, जानत है सब हम, म नजान्ने छु। कसले भन्छ? त भन्दा म जान्ने, तैँले भन्ने मैले किन मान्ने? मैले भनेको तैँले मान्ने, अनि पो त जान्ने। छ कि छैन? कहे, त्यो 5 नम्बरको दोस्रो चरणमा कहे भनेको त्यो सन्यासीले भन्नुहुँदो रहेछ। के भन्नुहुँदो रहेछ? जानत है सब हम, म सबै जान्दछु, मैले नजानेको के छ र? प्राण्यजीले खेलको प्रकरणमा कलश ग्रन्थमा के भन्नुभएको छ भने, कोट गर्नुहोस् तपाईँहरू चौपाइयो, यो श्लोक भन्ने बित्तिकै चाहिँ त्यो कहाँ छ होला, भेटिँदैन होला भन्नेपट्टि जान्छ। यो त भेटिँदैन होला भन्नु परेन, चौपाइयो कलश ग्रन्थमा छ। यो खेलको प्रकरणमा, खेल प्रसङ्गमा आउँछ। कहीँ जानदै हम सब, म चाहिँ जान्ने भन्दाखेरि, जाहेर झुठा खेलै हृदय अति अन्धेर, कहे हम साँचे और झुठे, यौँ फिरे उल्टे फेर भन्ने चौपाइ छ। के अरे? जाहेर झुठा खेलही। यति गरेपछि अब त्यो चौपाइ चाहिँ कसले खोजेर ल्याउने? जसलाई चाहिएको छ उसैले खोज्ने। जाहेर झुटा खेलही, जाहेर प्रत्यक्षमा ऊ झुटको खेती गरिरहेको छ।
अर्को शब्दमा भन्नुपर्दाखेरि कुराको खेती गरिरहेको छ। एउटा हुन्छ कुराको खेती गर्ने र अर्को हुन्छ खेतीको कुरा गर्ने। जाएर झुटा खेल है। खोजको प्रकरण भनेको त्यस्तै बीच सुरुका केही प्रकरणहरू छन् नि, त्यही आइहाल्छ। जाएर झुट्टा खेल है, हृदय अति अन्धेर। यो खोजको प्रकरण भने मैले खेलको प्रकरण है। यो खोजको प्रकरण अलिक अगाडि छ, खेलको प्रकरणमा चाहिँ खेल लेख्नुभयो। खेल जाएर झुट्टा खेल है, हृदय अति अन्धेर, कही हम साँचे। उनीहरू के भन्छन्, म सच्चा छु, अरू झुटे, अरू झुटा हुन्। यहाँ फिरे उल्टे फेर, यसरी उल्टो फेरमा उनीहरू। त्यसैले आफू जति राम्रो, आफू जति जान्ने, आफू जति भलो अरू कोही पनि हुँदैन। त्यसैले के भन्छन्, राम्रो म भन्छन्। राम्रो म भन्छ नि, अनि यलाई चाहिँ बुढो य भन्छन्। आफूलाई चाहिँ राम्रो, अर्कालाई चाहिँ बुढो भन्छ। एउटा हुन्छ कुराको खेती गर्ने, अर्को हुन्छ खेतीको कुरा गर्ने। अब हामीले गर्नुपर्ने चाहिँ दोस्रो वाला हो, खेतीको कुरा गर्ने, कुराको खेती। आडम्बरी भन्ने शब्दमा मैले त्यो लिएँ। अब उहाँले के भन्नुभएछ थाहा छ, देवे नाम सुमिरन नेहेचे कर ग्रहौतम। म तिमीलाई नाम सुमिरन दिन्छु। नेहेचे नाम सुमिरन बराबर दीक्षा लेख्नुहोस्। नाम सुमिरन छ नि यहाँनिर 5 नम्बरको तेस्रो चरणमा, नाम सुमिरन बराबर दीक्षा लेख्नुहोस् त। म दीक्षा दिन्छु भनेछ। सबैभन्दा गुरुहरूलाई हतार हुने भनेको यही हो, म दीक्षा दिन्छु आऊ। सबैभन्दा हतार हुने, अरू केही गर्न हतार हुँदैन। म तिमीलाई दीक्षा दिन्छु आऊ बोलाइहाल्ने। हेर्नुहोस् त, तहाँ जाए कि खोजिया कहे जाना त म सबै जान्दछु, मैले नजानेको के छ, आऊ म दीक्षा दिन्छु सुन। नेहेचे, नेहेचे भनेको निश्चय, कर गरेर, ग्रहो तुम तिमी ग्रहण गर। निश्चय गरेर त्यसलाई तिमी ग्रहण गर। ग्रहो भनेको के अरे, नेहेचे भनेको हो। यो शब्दार्थ पनि सोध्छु है। यो प्रकरण 2 सम्मको क्विज पनि मैले क्वेसनहरू बनाउँदैछु। आधी बनाइसकेको छ, आधी बाँकी छ। त्यो सक्ने बित्तिकै तपाईँले यसरी नै सोध्छु। नेहेचे भनेको निश्चय, कर गरेर, ग्रहो ग्रहण गर तिमी, त्यसलाई निश्चयको साथ विश्वास गरेर ग्रहण गर। 6 नम्बरमा आउनुहोस्। औरत चर्चा करे दत्तकी। दत्तको चर्चा गर्दा रहेछन् ती। को कसकोमा हुनुहुन्छ अहिले हो, सन्यासीकोमा हुनुहुन्छ। औरत चर्चा गरे दत्तकी। दत्त भनेको दत्तात्रेय, भगवान विष्णुको अवतार हुनुहुन्छ दत्तात्रेय। अनुसुया अत्रीको घरबाट पैदा हुनुभएको। दत्त बराबर दत्तात्रेय लेख्नुहोस्। भगवान विष्णुको 24 अवतार मध्येको एउटा। उहाँले दत्तात्रेयले देखाउनु भएको ध्यान योगको यिनीहरूको चर्चा हुँदो रहेछ। औरत चर्चा गरे दत्तकी। अब दिन्छु भने पछाडि भर्खर जानुभएको छ, लिनु परेन त। लिया नाम सुमिरन, नाम सुमिरन लिनु पनि भयो दीक्षा। हेर्नुहोस् है, 6 नम्बरको दोस्रो चरणमा लिया नाम सुमिरन, दीक्षा मन्त्र धारण पनि गर्नुभयो। दत्तजी दत्तात्रेयले देखाउनु भएको ध्यान मार्गको
अनि त्यसको दीक्षालाई पनि ग्रहण गर्नुभयो। तर पर दिलमै न कछु न आबही, त्यत्रो ध्यान गरेको, विशेष गरी उहाँले अष्टाङ्ग योगद्वारा निराकारको ध्यान पक्राइदिनु भयो। दत्तात्रेयको चर्चा गर्ने अनि उहाँले गर्ने भनेको अष्टाङ्ग योग आदिको र निराकारको ध्यान गर्नुपर्छ भनेर। तपाईले यसको लागि के गर्नुहोस् भने ब्रिजभूषणजीको वृत्तान्त मुक्तावली भन्ने ग्रन्थ छ, वित्तक हो त्यो, त्यसमा हेर्नुहोस् सद्गुरु महाराजले के खोज गर्नुभयो, कस्तो कस्तो साधना गर्नुभयो, सबै प्रकारको साधना गर्नुभएको चर्चा त्यहाँनिर उल्लेख गरिएको छ। अष्टाङ्ग योगद्वारा निराकारको भक्ति, निराकारको ध्यान पक्राएको थियो। तर दिलमै न कछु आबही, दिलमा केही पनि आएन। क्यों ए कसै गरी पनि न पतिजे, विश्वास भएन मनमा, कसै गरी पनि मनमा विश्वास भएन। निराकारको ध्यान कसरी गर्नु? तपाईहरु गर्नु त निराकारको ध्यान। निराकारको ध्यान गर्नुहोस् त। निराकारको ध्यान गरौँ भनेको राज्य र श्यामाजीको स्वरूप अगाडि आइदिइहाल्छ। तपाईहरु त शुद्ध साकारमा प्रमोट भइसक्नु भएको छ, चाहेर पनि निराकारको ध्यान गर्नै सकिँदैन। ध्यान भन्ने बित्तिकै अगाडि स्वरूप आइदिइहाल्छ। निराकार भनेको त्यो शून्य हो, निर्गुण छ। त्यही त छ। तपाईहरु अनि त्यो एक दुई क्लासको कुरा कहाँ हुन्छ त? डिग्री पास गरेको त्यसको जरुरतै छैन। निराकार भनेको चाहिँ त्यो आकारै छैन, शून्य। कसले त्यो छन्, त्यसो त नामहरू अहिले लिनु हुँदैन, पछि चर्चा गरौँ। निराकार जस्तो अष्टाङ्ग ध्यान आदिको कुरा गरे। पर दिलमै न कछु आबही, क्यों हे पतिजे भनेको के लेख्नुभयो? न पतिजे, पतिजे भनेको विश्वास, न पतिजे भनेको विश्वास भएन, मन भनेको मनलाई, मनमा विश्वास भएन केही गरी पनि। अब विश्वासै छैन, निराकारको ध्यान गर्छु भनेर कतिचोटि बस्नु, त्यो बस्दा बस्दै ढाडे दुखिसक्यो, ध्यानमा केही पनि आउँदैन, न मनमा विश्वास हुन्छ। कोही क दिन तहाँ रहे फेर चले जागा और, केही दिन त्यहाँ बस्नु भएछ अनि निस्किनु भएछ। खोजेको पाइँदैन भने बसिरहनु किन? एउटालाई छोडेर अर्कोलाई त लिनै पर्छ। कोही क दिन तहाँ रहे, केही दिन त्यहाँ बस्नुभयो, कसकोमा? सन्यासीकोमा। फेर चले जागा और, फेरि चले जानुभयो, जागा भनेको ठाउँ, और अर्को ठाउँ, अर्को ठाउँ फेरि जानुभयो। अब उहाँ चाहिँ को छ रहेछ भने बडे डिम्ब कन्फटे, डिम्बधारीकोमा त अघि जानुभएको थियो, आडम्बरीकोमा। अब अहिले चाहिँ कन्फटेकोमा जानुभएछ। कन्फटे भनेको जोगीको नाम। जुन जोगी आए पनि कानै चिरेको, त्यो कान चिरेका जोगीहरू। कन्फटे भनेको कान फाटेका, कान फाटेकोलाई के भन्छ? कन्फटे। एक त डिम्बधारी, अर्को कन्फटे। चले गए तीन ठाउँ र उनको ठाउँमा जानुभएछ। जानेवाला को हो? देवचन्द्र महाराज। अब 8 नम्बरमा वे भनेको तिनीहरू, ती कन्फटे जोगीहरूको जमात। वे राजगुरु कहावही, त्यो जमातमा पनि एउटा सिरदार थियो, राजगुरु भनेर उसलाई भनिदो रहेछ। कहावही कहलाउँथ्यो, राजगुरु, राजगुरु हुन्छ, राजगुरु कहलाउँथ्यो। बहुत चेले तिनके,
गुरु राजगुरु भनेको धेरै जसको चेला छ ऊ राजगुरु भयो। बहुत चेले भनेको के हो? चेले भनेको चेला चेली। तिनके उनको कच्छ देश ताई माने, पुरै कच्छ देशले मान्दो रहेछ उसलाई। कच्छ देश ताई माने, उसले कच्छ देशले पुरै मान्दो रहेछ। जाहे पहुँचे, पहुँचे पुग्नुभयो। जाई पहुँचे भनेको पुग्नुभयो। जाई पहुँचे भनेको के अरे? पुग्नुभयो। इनमे भनेको त्यो राजगुरुको समीपमा, सङ्गतमा, निकटमा। अब अगाडि के हुँदो रहेछ हेर्दै जाउँ। कोही कदिन तहाँ रहे, केही दिन त्यहाँ रहनुभएछ कनफट्टेकोमा। अब यो कनफट्टेको विषयमा म अलिकति तपाईँलाई चर्चा गर्छु। एउटा नाथ पन्थ भन्ने हुन्छ, एउटा पन्थको नाम हो यो नाथ भन्ने। नाथ पन्थमा एउटा के छ भन्दाखेरि गोरखपन्थी योगीहरू छन्। एउटा नाथ पन्थभित्र पनि विभिन्न छ। त्यहाँमध्येको गोरखपन्थ भन्ने छ एउटा नाथ पन्थभित्रको। यी गोरखपन्थहरूका जोगीहरू आफूले दीक्षा प्राप्त गर्ने समयमा कान चिर्ने गर्छन्। र त्यो कान चिर्छन् भनेको कान छेड्छन्, कानमा दुलो पार्छन्, अनि त्यहाँनिर मुन्द्राहरू झुन्ड्याउँछन्, सिक्का पैसाहरूको अथवा कुण्डलहरू लगाउने त्यो कानमा। यो चाहिँ कसले गर्छ अरे? गोरखपन्थीहरूले। नाथ पन्थभित्रका एउटा उनीहरूको परम्परा हो। दीक्षा ग्रहण गर्ने बेलामा त्यो कार्य गर्छन्। अगाडि बढौँ, 9 नम्बरमा जाउँ। कोही क दिन तहाँ रहे, केही दिन त्यहाँ रहनुभयो। साख न होइ अन्दर, अन्दर साक्षी भएन, आत्मा साक्षी भएन। शाख भनेको साक्षी, शाख बराबर साक्षी, भित्र साक्षी भएन। पुछि चर्चा तिनकी, चर्चाको विषयमा, उसको चर्चाको विषयमा सोध्नुभयो। कसलाई? कनफट्टेलाई। कछु न पढे खबर, कछु न केही पनि, पढे भएन, खबर खबर शुद्धि, केही शुद्धि बुद्धि ज्ञान हासिल हुन सकेन। उसलाई केही थाहा नै रहेनछ। कछु न पढे खबर, केही पनि खबर परेन। न त आत्मा साक्षी भयो उसको कुराले। अब यो त सूत्रवत् ढङ्गमा छन् यी चौपाइहरू। लामो व्याख्या यदि पढ्नु छ भने वृत्तान्त मुक्तावली भनेर मैले अहिलेसम्म 2 चोटि भनिसकेँ। वृत्तान्त मुक्तावली। हजुर हजुर के त अहिलेसम्म 2 चोटि भयो। 10 नम्बरमा जाउँ। अहिलेसम्म कतिवटा ठाउँमा जानुभयो भन्नुहोस् त? सबैभन्दा पहिले कहाँ जानुभयो? मूर्ति पूजा गर्नेकोमा जानुभयो, त्यसपछि सन्यासीकोमा, त्यसपछि कनफट्टेकोमा जानुभयो। आडम्बरी त कनफट्टे पनि आडम्बरी हो, सन्यासी पनि आडम्बरी नै हो। विशेष गरी 3टा ठाउँमा गएको कुरा आयो। अब अर्को सुन्नुहोस्। 10 नम्बरमा फेर बैरागी कापडी, बैरागी कापडीकोमा जानुभएछ। यो कापडी भनेको चाहिँ यी जनावरहरू नचाउनेहरू। हजुर कापडी भन्ने हो। बाँदर नचाउने हुन्छन्, भालु नचाउने हुन्छन्, सर्प नचाउने हुन्छन्। जूतिर अथवा कता कता तपाईँले बाघ नचाउने पनि हुन्छन्। बाघसँगै खेल्ने, बाघले केही पनि गर्दैन। अनि चिम्पान्जीहरूसँग खेल्ने, चितुवाहरूसँग खेल्ने, सिंहहरूसँग खेल्ने छन्। उनीहरूलाई देख्दाखेरि त्यत्रो जनावरहरू
त्यत्रो त्यत्रो जनावर भन्दैछु, जनावर नचाउने त्यत्रो त्यत्रो जनावरलाई बसमा ल्याउन सक्ने यिनीहरूभित्र चाहिँ केही छ होला, यो साधनाको शक्ति केही होला भन्ने लागेर एक बैरागे कापडीकोमा जहाँ गएर केही दिन बस्नुभयो। के गर्दो रहेछ त्यो भालु नचाउने, एक दिन भालु नचाउने सँगसँगै जानुभएछ क्या। दिउँसोभरि भालु नचाउँदो रहेछ, रातभरि आफै नाच्दो रहेछ हो। अब 2-4 पैसा कमाउँछ, लगाइदिन्छ सुत्ने बेलामा। अनि यो त झन् घटिया रहेछ, बरु पहिलेकै ठिक थिए भनेर 10 नम्बरमा हेर्नुहोस्। फेर बैरागी कापडी में रहे कोही का दिन, केही दिन रहनुभयो। बस्त नदेखि तिनमे, बस्त भनेको वस्तु भनेको तत्त्वज्ञान। तत्त्वज्ञान नदेखि तिनमे, उसमें तत्त्वज्ञान देख्नु भएन। परे तिनमे, वस्त नदेखि तिनमे, परे भनेको परेका थिए। इन्द्रियको वश भनेको वशमा, मन भनेको मनको, मन इन्द्रिय गुणाङ्ग इन्द्रियको वशमा परेको उहाँले देख्नुभयो। उसमा तत्त्वज्ञान देख्नु भएन, केवल चमत्कार मात्रै देख्नुभयो, आडम्बरपन मात्रै देख्नुभयो। र यो सबै खोजको प्रसङ्गलाई कलश ग्रन्थमा बडा सुन्दर ढङ्गबाट उहाँले राख्नु भएको छ। उहाँले कलश हिन्दुस्तानी ग्रन्थको प्रकरण 1 मा, प्रकरण 2 मा यो खोजको प्रसङ्गहरू राख्नु भएको छ। सबै यिनै खोजका प्रसङ्गहरू। त्यहाँनिर के भन्नुभएको छ भन्दाखेरि, पियामै बहुत भान्त तोको खोजिया, छोड धन्दा सब और, पुछत फिरौँ सुहागनी, कोही बतावे पिया ठौर। कलश ग्रन्थको अगाडिका प्रकरणहरू, खोजका प्रकरणहरू छन्। त्यहाँ के भनेको छ भन्दाखेरि, एक ठाउँमा पियामै बहुत भान्त तोको खोजिया, छोड धन्दा सब और, पुछत फिरौँ सुहागनी, कोही बतावे पिया ठौर। हे पिया, तपाईँलाई जब दर्शन दिनुभयो नि 40 वर्ष पछाडि, अनि चाहिँ भन्नुभयो, तपाईँलाई मैले कक्षामा 4 वर्ष लगाएर खोजेको थिएँ भनेर। छोड धन्दा सब और, सबै काम धन्दा छोडेर मैले एउटै मात्रै काम के गरेँ, तपाईँलाई खोज्ने। पुछत फिरौँ सुहागनी, म कुनै सुहागिन आत्मालाई, भक्तलाई खोज्ने गर्दछेँ कि उसले परमात्माको ठाउँ बताइदियोस् भनेर। त्यस्ता भक्तहरूको म खोजी गर्नको लागि भड्किन्थेँ भनेर त्यहाँ आएर यो कुराको खुलासा गर्नुभएको छ। र उहाँले गर्नुपर्ने सबै साधना गर्नुभएको छ। त्यो साधनामा के कस्ता डरलाग्दा साधनाहरू छन्, त्यो सबै उहाँले गर्नुभएको। तर बस्त नदेखि तिनमै परे इन्द्रिय वश मन। 11 मा जाउँ अब। यिन भान्त, यस प्रकारले मस्जिदमा, मस्जिद भनेको मस्जिदमा मुल्ला की करी सोहबत, धर्म, त्यहाँको धर्मगुरु, मुल्ला भनेको मुल्ला भन्छ धर्मगुरुलाई, उसको पनि सङ्गत गर्नुभएछ मस्जिदमा गएर। मुल्लाको सोहबत भनेको सङ्गत। तहाँ कछु न पाबही, त्यहाँ केही पनि पाउनु भएन। त्यसको मतलब उनीहरूको ग्रन्थमा आफूलाई चाहिने केही कुरा पाउनु भएन भनेको होइन, ग्रन्थमा पाउनु भएन भनेको होइन। त्यो मुल्लाले भनेको कुरा चाहिँ विश्वास भएन। खोट चाहिँ ग्रन्थमा लगाउनु भएको होइन, ग्रन्थलाई चाहिँ खोट लगाउनु भएको होइन। व्याख्या गर्नेले चाहिँ विश्वास हुने गरी व्याख्या गरेनछ भनेर बुझ्नुपर्छ। यिन भान्त मस्जिदमै मुल्ला के गरी सोहबत, तहाँ कछु न पाबही, केही पाउनु भएन।
कोहीका दिन रहेती त केही दिन त्यहाँनिर रहनुभयो। अगाडि बढौँ। और ब्राह्मण भेषकै 12 नम्बरमा और भनेको र, ब्राह्मण भेषधारी, कै भनेको कयौँ भेषधारी, कयौँ भेषधारी ब्राह्मणको सङ्गत गर्नुभयो। यिनीहरूसँग चाहिँ सबैभन्दा बढी सङ्गत गर्नुभयो, किनकि यी भेषधारी ब्राह्मणहरू वेदवेत्ता थिए, उपनिषदका यिनीहरू ज्ञाता थिए, पुराणका यिनीहरू ज्ञाता थिए र सबैभन्दा लामो समय चाहिँ यिनीहरूसँगै बस्नुभएको छ। विशेष गरी 2.5 वर्ष यिनीहरूसँगै बस्नुभएको छ। त यहाँ हेर्नुहोस्, और ब्राह्मण भेषकै, और भनेको र, ब्राह्मण भेषकै, कै ब्राह्मण भेषधारी, कै भेषधारी ब्राह्मणको सङ्गत गर्नुभयो। और भेष भनेको अरू भेषधारी साधुहरू, और भेष भनेको अरू भेषधारी साधुहरू सबै ठाउँमा गएर खोज गर्नुभयो। सबै ठाउँका अरू भेषधारी साधुहरू अनि कयौँ भेषधारी ब्राह्मणहरूको सङ्गतमा गरेर रहनुभयो। खोजत ही फिरत रहे, खोजत ही खोज्दै, फिरत रहे घुम्दै बस्नुभयो, खोज्दै घुम्दै बस्नुभयो। मेहनत गरी अति जोर, धेरै मेहनत गर्नुभयो। अति जोर भनेको धेरै मेहनत गर्नुभयो। त्यस्तरी धेरै मेहनत गर्नुभयो, खोज्नुभयो। तैपनि त्यहाँनिर आत्मसाक्षी भएन, तत्त्वज्ञानको अनुभव हृदयले गर्न सकेन। यसो गर्दा गर्दै कति समय बितेछ भने 4 वर्ष बितेछ। 21 वर्षको उमेर भयो देवचन्द्रजीको। 12 नम्बरको चौपाईमा कति वर्ष भयो अरे देवचन्द्रजी? 21 वर्षको हुनुभयो। 4 वर्ष व्यतीत भयो। अब 13 मा आउँ। फिरते भुजनगर आए तिन शहर में, फिर्दै घुम्दै फिर्दै भुजनगरमा आउनुभयो। 3 शहर में, त्यो शहरमा आउनुभयो घुम्दै फिर्दै। कहाँ? होइन, 17 वर्षमा चाहिँ घरबाट निस्किनु भयो। 4 वर्ष कक्षामा खोज गरेपछि 21 वर्षको हुनुभयो। 21 वर्षको उमेरमा भुजनगर पुग्नुभयो। घरमा थाहा छ? थाहा छैन। छोरो हराएको कति भयो? 4 वर्ष भयो। र यो प्रसङ्गलाई म अलिक पछि भन्ने छु। यो छोरो हराएर घरमा के भयो, कस्ता कस्ता बितकहरू भए। फिर्ते भुजनगर आए 3 शहर में, भुजनगरको सहरमा, कच्छ नै हो यो। भुजनगर पनि अर्कै, कच्छ छोडेर अर्कै देश होइन, कच्छभित्रकै भुजनगर हो यो। तहाँ हरिदासजी रहे, त्यहाँ हरिदासजी रहनुहुन्थ्यो। भई सोहबत 300, सोहबत भई सङ्गत भयो 300 हरिदासजीसँग। हरिदासजीसँग सङ्गत भयो। सोहबत शब्दको अर्थ हुन्छ सङ्गत। अब हरिदासजीको परिचय दिँदै हुनुहुन्छ 14 नम्बरमा। वे थे राधा वल्लभी, वे भनेको ती हरिदास, वे भनेको ती। वे शब्दको अर्थ सिधा अर्थ चाहिँ ती हो, तर ती को हो त भन्दाखेरि हरिदासजी। तिनी थिए राधा वल्लभी, राधा वल्लभ सम्प्रदायका उनी थिए। राधा वल्लभ सम्प्रदायका उनी थिए। अब यो राधा वल्लभ सम्प्रदाय कहाँबाट आयो त भन्दाखेरि हरिवंश, हित हरिवंशले यो चलाउनु भएको। राधा वल्लभ भनेको श्री हरिवंशले चलाउनु भएको सम्प्रदाय राधा वल्लभ।
जसलाई श्री हरिवंशलाई हित हरिवंश पनि भन्ने गरिन्छ। 1500 शताब्दीतिर सुरु गर्नुभएको र उहाँ चाहिँ राधाजीको विशेष सेवा गर्ने, उपासना गर्ने। राधा वल्लभ सम्प्रदायमा राधाजीको विशेष उपासना हुन्छ। त हरिदासजी राधा वल्लभ सम्प्रदायको हुनुहुँदो रहेछ। सेवत कारज आत्म, सेवत सेवा गर्नुहुन्थ्यो उहाँ। अब कसको सेवा गर्नुहुन्थ्यो? दुईटा स्वरूपको सेवा गर्नुहुन्थ्यो। बालमुकुन्द र बाँके बिहारीजीको आउँदैछ त्यो प्रसङ्ग। सेवत सेवत भनेको सेवा गर्नुहुन्थ्यो। कारज आत्म, आत्माको लागि। कारज भनेको कार्य, आत्माको कार्यको लागि भनेको विशेष आत्माको लागि सेवा गर्नुहुन्थ्यो। आफ्नो सेवा बङ्के बिहारीकी आयो नि त। सेवा गर्ने भनेको कसको भन्दाखेरि बङ्के बिहारी, बाँके बिहारीजीको। बाँके बिहारीको सेवा गर्नुहुन्थ्यो। करे सखी भाव धर्म, सखी भावमा रहेर धर्म गर्नुहुन्थ्यो। सेवा कसरी गर्नुहुन्थ्यो अरे? सखी भावमा गर्नुहुन्थ्यो। सखी भाव, आफूलाई सखी ठानेर। होइन, सखी भाव अलिक अलगै हो। करे सखी भाव धर्म, सखी भावमा रहेर सेवा गर्नुहुन्थ्यो। कसको भन्दाखेरि बाँके बिहारीजीको। धर्म, हजुर, धर्मलाई धर्म, कर्मलाई करम, मर्मलाई मरम भन्छ नि त, नर्कलाई नरक भन्छ। अब अगाडि बढौँ। 15 नम्बरमा जाउँ। रहे तिनकी सोहबत में, रहे भनेको रहनुभयो। तिनकी उनकी, कसकी? होइन, हरिदासजीकी। सोहबत भनेको सङ्गतमा रहनुभयो। सङ्गतमा रहने आधार चाहिँ के बनेछ त भन्दाखेरि सबैतिरबाट भड्केर विचलित भएर आउनुभएको थियो। त्यहाँ चाहिँ ठ्याक्कै चुम्बकले ताने जस्तो किन भएछ? देखी सेवा अति प्रेम। देखी भनेको देखेर, सेवा अति प्रेम, अति प्रेमको साथमा सेवा गरेको देखेर त्यहाँ आएर चाहिँ उहाँको चित्त ठाउँमा आएछ, स्थिर भएछ। तर यो पनि कहिलेसम्म छ है? यसमा पनि स्थिर भएछ भनेको 40 वर्षसम्म त्यही स्थिर भएको होइन। केही शान्त भयो। अरूतिर पुरै आडम्बरहरू देखेर, प्रपञ्चहरू देखेर पुरै बजार छिचोलेर आउनुभएको थियो। त्यहाँ आइसके पछाडि चाहिँ आत्मालाई अलिकति आनन्द भयो। यसमा चाहिँ केही न केही छ, सार कुरा भन्ने कुरा। देखी सेवा अति प्रेम, साँचा देखा तिनको। साँचा भनेको सच्चा, हरिदासजीलाई सच्चा देख्नुभयो। तिनको भनेको हरिदासजीलाई सच्चा देख्नुभयो। सेवत हे, सेवा गर्नुहुन्थ्यो। अति नेम, नियमको साथमा। नेम भनेको नियम, नियमको साथमा सेवा गर्नुहुन्थ्यो। त्यसैले सेवामा विवेक पनि हुनुपर्छ, नियम पनि हुनुपर्छ। सेवामा विवेक भएन भने त कथा सुपारी चुना, ल्वाङ इलाइची बिडी वाली चतुर सुजा। कथा पनि आयो, सुपारी पनि आयो, चुना पनि आयो, ल्वाङ पनि आयो, इलाइची पनि आयो, बिडी चाहिँ छैन रहेछ। अब बिडी चाहिएन, बिडी किन्न पठाएँ ना मैले। बिडी दिनु भनेर साउजीलाई माग्दाखेरि साउजीले के दिन्छ? हो, ज्ञान भएन भने सेवामा ध्यान हुँदैन। नियम पनि चाहिन्छ फेरि सेवाको लागि।
त्यही भएर नियम बसालिदिएको, नियमले सेवा गर्ने। सेवत है अति नेम। बोलो श्री प्राणनाथ प्यारी की। अब त्यहाँ आइसके पछाडि चाहिँ म एउटा सुन्दर चौपाई भन्दैछु ब्रजभूषण वृत्तान्त मुक्तावलीबाट। देवचन्द्रजीलाई बडा आनन्द र प्रसन्नताको अनुभूति भयो। के लेखिएको छ भन्दाखेरि, उभय चातक स्वान्ति जल वे मगन चन्द्र चकोर, बढियो आनन्द मन वहाँ जिमे खुले पङ्कज भोर भन्ने चौपाई छ। यसको भाव चाहिँ के हो भने, उभय चातक, अब यो चौपाईको पनि हेडिङ मात्रै लेख्नु होला, उभय चातक। चातक, चातक भनेको पक्षीको नाम। यसमा के भनियो भन्दाखेरि, उभय चातक स्वान्ति जल है मगन चन्द्र चकोर। एउटा चातक पक्षी भन्ने हुन्छ, त्यो स्वान्ति नक्षत्र हो एउटा। स्वान्ति नक्षत्रमा यदि वर्षा भयो भने त्यो चातक पक्षीलाई बडा आनन्द हुन्छ अरे। त्यो पक्षी हो। हाम्रो परिक्रमामा पनि चातक भन्ने नाम आएको छ। परिक्रमामा चातक नाम आएको छ। र त्यो चातक भन्ने पक्षीलाई चाहिँ स्वान्ति भन्ने नक्षत्रमा आकाशबाट वर्षा भयो भने बडा आनन्दको अनुभव हुन्छ अरे। अनि चन्द्रमा उदाउँदाखेरि चकोर भन्ने पक्षीलाई प्रसन्नता हुन्छ। त्यस्तै खालको प्रसन्नता देवचन्द्रजीले हरिदासजीलाई पाएर भयो र उहाँको हृदयमा कमलको फूल फुल्न थाल्यो आनन्दको। यो चौपाईको भाव बडा सुन्दर छ। दृष्टान्त दुईटा दिएको छ, एउटा चातक पक्षी र चकोरको। स्वान्ति नक्षत्रमा पानी पर्दाखेरि जसरी चातक पक्षीलाई प्रसन्नता हुन्छ, जसरी रात्रिको समयमा चन्द्रमालाई देखेर चकोर पक्षी आह्लादित हुन्छ, त्यसै गरी नै हरिदासजीको त्यो प्रेम सेवालाई देखेर देवचन्द्रजीको हृदय आह्लादित भयो, प्रसन्न भयो। बोलो श्री प्राणनाथ प्यारी की। 15 नम्बरमा चौपाईलाई दोहोऱ्याउँ। रहे तिनकी सोहबत में देखी सेवा अति प्रेम, साचा देखा तिनको सेवत है अतनेम, सेवत है अतनेम। बोलो श्री प्राणनाथ प्यारी की। पिया तुम हो तैसी कीजियो, मैं अर्ज करूं मेरे पियो जी। हम जैसे तुम जीना करो, मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं, क्यों मिटे दिल की प्यास जी। तुम बिना में कि न सुख हो पिया, तुम मेरे आस जी। आस बिरानी तो करो पिया, जो कोई दूसरा हो जी। सब विध पिया जी समारथ दिन, रैन जात रोए रोए जी। जनमांधे जो हम होते पिया, सो तुम देखते कीजिए। जब तुम आप दिखाओगे, तब देखूंगे नैन भराए जी।
एति पुकार पिया सुन के अब ढिल करो तुम जीन जी। क्षण क्षण खबर लीजियो मैं अर्ज करूं दुल्हीन जी। एति अर्ज में तो करूं पिया जो आड़ी भई अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजिए कांठ लगाए जी। कांठ लगाए कांठ सो पिया कीजिए हास विलास जी। वारणे जाए श्री इंद्रावती पिया राखो कदम के पास जी। तुम दुल्हा में दुल्हन पिया और न जानो बात जी। सकसों से वाकरो पिया सब अंगो साक्षात जी। सदा सुख दाता धाम धनी में का कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवरी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करो मेरे पियो जी। मैं अर्ज करो मेरे धनी जी। धाम के धनी की